झाँच्ची होला यहाँ नाच्नु धेरै इत्रेको भन्छ नि हाई एभ्रिवान गर्न हाई गर्नु हाई नमस्ते मेरो नाम चाहिँ सल्ना विश्वकर्मा आजदेखि चाहिँ मैले नयाँ च्यानल खोलेको चुपै नयाँ च्यानल खोलेको सल्ना विश्वकर्मा फर्स्ट भ्लग भनेको भ्लग भन्न आइहाल्छ नयाँ फर्स्ट भिडियो नै मेरो चाहिँ मुकबाङको भयो अनि आज घरमा कोही पनि हुन्न थियो अनि साथीलाई बोलाएको अनि म बनाएको थियौँ अनि यसो भिडियो बनाइदिउँ न भनेर नि अब साथीहरू छुट्टिँदैछन् बिस्तारै बिस्तारै गर्दै विदेश जाँदैछन् त्यही भएर अब मेमोरिजको लागि त्यो त भन्नु पर्दैन भएर लाग्यो भने आँखा लागेर ल आज अब चाहिँ हामी खाना सुरु गर्छौँ ल अब चाहिँ हामी खाना सुरु गर्छौँ फोटो खिच्न ल यसको तेरो मात्रै खिच्दै एउटा यहाँ यो ल अब चाहिँ हामी खाना सुरु गर्छौँ है ल हामीले चाहिँ अचार दुईवटा बनाएको छौँ एउटा केसको बदामको अनि एउटा चाहिँ टमाटरको मात्रै उसलाई चाहिँ टमाटरको मिठो लाग्यो अरे किनकि बदामको गुलियो हुन्छ नि त हल्का मलाई बनाउनु नआयो होला पानी खानु न फर्स्ट पानीबाट सुरु गरौँ जस यसले त ल सुरु गरौँ है खाए ल घाँटी नै कराएछ धेरै भोक लागेर कत्रो हाँसोको बोल्न त पनि केही खाएर गाइड हाम्रो चाहिँ आज मोमो र अचार खाएर कस्तो लाग्यो साथीले बनाएको मोमो मिठो यतिको त बनाउनै पर्यो होइन क्याचेन पढेपछि राम्रै राम्रै देखेछ नुमालाई नुमा भन्दा म राम्रो देखेको रहेछु भनेको क्या कमेन्ट गर्नु गाइड्स को राम्रो देखिरहेको नुमा कि म खाना चाहिँ फेरि यसलाई कसैले टक्दैन नि फेरि कता खान्छ आम्मामा त्यही भएर खाइलाग्दै छ होइन यस्तो भन्छ नि एउटा एउटा गर्दै खाऊ न नुमाको साथी हेरिरहे कत्रो खान्छ तिमी पाल्न सक्दैन रहेछ मलाई थाहा भएछ ल अड्किन्छ त्यसरी नहाल्न फेरि अड्किन्छ पो त बानी छैन नि बानी भएको छैन नि त अब यसरी खाने अनि खाना चाहिँ हामी खान्छौँ फेरि डेन्जरै खान्छौँ त्यही भएर मोटाएको क्या नुमा चाहिँ लुती नै थिएँ म भन्दा फुटेछ क्या मोमो नै ठुलो बनाइदिएको अगाडि हेऱ्यो तिरेन अब यतिले नै अगाउँछ त्यही हो आज झन् बेसरी खायो भनेको अब अरूको आज अब
भ्यालेन्टाइन डे मनाउने होला नि हाम्रो मोमो पार्टी डिनर हुँदै गरेको होला हाम्रो चाहिँ अब मोमो पार्टी हुँदैछ है सिङ्गल लाइफ छ के गर्नु अब यस्तै हो म धेरै बोले जस्तो लाग्यो मलाई रुमाली सिकाएको अरे बोल्नुपर्छ अरे चुप्पो लागेर काम छैन अरे हेप्छन् अरे सबैले त्यही भएर म आजकल बोलिदिन्छु साथीसँग झगडा परिरहेको के गर्नु जसरी मलाई मेरो शोभित भाइले हेप्छ चिन्दिनँ म त शोभित भनेको शोभितले हेर्दैछ होला मार्सहरू चाहिँ नै यो भिडियो फेरि भाइरलै हुन्छ भने शोभितले हेर्दैछ होला भन्नेछु अब फर्स्ट भिडियो हो अब तपाईँहरूले नि माया गरेर अगाडि बढाइदिनुहुन्छ भने के भन्नु आशा राख्दछु म बोल्न आउँदैन त्यति साह्रो के गर्नु मरत खान्छु मरत हामी चाहिँ बचपनदेखिको साथी कति वर्ष भइसक्यो नर्सरीदेखि नि अगाडि 12 13 14 15 16 17 भइसक्यो 17 वर्ष भइसक्यो हामी त स्कुल पनि सँगै पढ्यौँ कलेज पनि सँगै पढ्यौँ अहिले पनि सँगै छौँ हामी नर्सरी सानो क्लासदेखिसँगै पढे पनि चिन्दैन थियौँ सानोमा त अब त्यस्तै हो रुन्थ्यौँ स्कुल जान मान्दिन्थ्यौँ को हो मान्छे चिनिँदैन त्यस्तै 6 कि 7 देखि मात्र मिल्न थालेको है मतलब बोल्न चाहिँ बोल्थ्यो तर यस्तो जिग्री चाहिँ 7 देखि हुन थालेको जिग्री चाहिँ 8 मा चाहिँ एउटै सेक्सन भएको बोक्साहरू सेक्सनले हाम्रो सेक्सनमा आउँथ्यो त्यस्तो नराम्रो शब्द नबोल्नु मेरो भिडियोमा अझै होइन हामीले चाहिँ अझै बनाएको छौँ तर तिमी किन अति भर्नु मलाई देखायो भने छेरी भने रातभरि म छेरे म एक्लै छिर्छु नि तल लगेर छेर्छु न गाइज हामीले चाहिँ त्यो बिनिता दिदीले कस्तो मजाले बोल्नुहुन्छ है बिनिता होइन त्यो दिदी नै मलाई मन पर्दैन ए हातले हालेर जुठो केही हामी चल्छ फेरि कति खाने नुमा भयो होला धेरै खानु आज एउटा हाल्ने 5 वटा त हाल्नु कस्तो बेउरा रहेछ हौ त्यस्तो नहाल्नु लोभी छ हौ यो त भयो म त धेरै खानु धेरै खाँदैन यस्तै छ है लो क्वालिटीको क्यामेरा पानी चाहिँ सोको लागि मात्रै राखेको क्या हामीले अल्प एला सरी मुकबाङ भनेर मलाई मन पर्न तर मलाई क्यामेरा राख्नै आएन हौ गाइज किनकि क्यामेरा त यसरी राख्छ नि है यो उतो देखाएर कसरी राख्ने मलाई आउँदैन अब फर्स्ट भिडियो बनाएको मैले एकचोटि ट्राई पनि गरेको थिएँ कि पानीपुरी बनाउन राखेको थिएँ केही देखेन अनि मम्मीलाई अडाइदिनु न भनेको थिएँ त्यो चाहिँ हालेको छुइनँ यो चाहिँ हाल्छु होला सायद सरी है अहिले भाडा धुने उसलाई भाडा धुनेको टेन्सन छ मोटी धुम तिमी चुप लागेर बस्छ नि तिमी पाउन हो बहिनी आज अरू बेला चाहिँ पाउन के पाउन मैले खाने बेलामा त्यस्तै भन्छु किनकि लजाउँछु नि त कसले खाम भन्छु किन आफ्नोहरू जस्तै सम्झिन भनेको नि मैले मेरो नाम चाहिँ सलिना विश्वकर्मा हो यसको नाम चाहिँ नुमा लिम्बू झाँच्ची होला यहाँ सरी नाच्नु धेरै इत्रेको भन्छ नि अचार यार पिरो छ्या सर्किन्छ नुमा सर्किन्छ
पानी खाएर सकिन्छ सुबिचङ्ग आयो यसरी त म्युट गरिदिन्छ यो खालि सोच नभन् भाइ तेरो बाबाले हेर्नुभयो भन्नुभयो तपाईँको दही साँच्ची हाल्छ नुमा होइन नामहरू चाहिँ अगाडि भन्नु भने खाँदै गर्दा भन्छु बनाउँदा बनाउँदा गलिसकेको थियो नि त्यही भएर यसै त अगाडि भनेको थिइस् त भनेको थियो त्यही पनि फेरि भनिदिएको अनि एज पनि अहिले भन्दिनँ मेरो दुईवटा यो चाहिँ कति लाग्यो 21 लाग्छ छैन अब बुढी भइसक्यो अब फागुनमा 21 लाग्छ म त 20 मात्रै लागिन्छ हौ पुरा 20 लागेर 21 मा मात्रै हिँड्दै गरेको हुन्छ म पनि पुरा 20 लागेर चैतमा अनि 21 मा हिँड्छु यो जेठ यो महिनाले मात्रै महिनाले पनि होइन दिनले भनौँ न अनि हामी अहिले चाहिँ यस्तै क्लास जाँदैछौँ कम्प्युटर क्लास र बाहिर क्लास केही गरेको छैनौँ बेरोजगारी छौँ होइन अब हामी एक दिन गर्ने छौँ गर्ने सोचमा छौँ त्यही भएर हामी अहिले के भन्छ त्यसलाई के थाहा भएन कसम अघि त सास पनि गाह्रो भएको थियो अब धेरै हुँदैछ जे पनि बोल्दा भयो होइन अगायो गाइड अब त भोलि खान्छौँ होइन आज उब्रेको धेरै त उब्रेन हामी खाना त खायौँ 30वटा जति खाइसक्यौँ नि नुमा खायौँ 30 जति त फर्स्टमा 10वटा खाएको अनि मुकबाङ गर्नुभन्दा अगाडि पनि खाएको थियौँ 10वटा अहिले खै 25वटा त खाइसक्यौँ हो साँच्ची पहिले झन् म कतिवटा खान्थेँ 30वटा लुटी हुँदा 30वटा खान्थेँ अब यस्तै छ होइन हल्का फुल्काको फर्स्ट ब्लग भिडियो के बनाउनु थाहा नै भएन यसो केही भुलचुक भयो भने सजेस्ट गर्नुहोस् होला कसरी के बनाउनु भिडियो कस्तो बनाउनु भनेर भनिदिनुहोस् राम्रो नराम्रो भए पनि हेरिदिनुहोस् लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् फलो भनेछु सब्सक्राइब गरिदिनु यस्तै छ बोल्न चाहिँ आउँदैन होइन अब बिस्तारै बिस्तारै बोलिन्छ होला अब हामी यसो बाहिर निस्केको बेला पनि भ्लग गर्नेछौँ आज चाहिँ हामीले मुकबाङ मात्रै बनाएको मुकबाङ भन्दा पनि गफ बाङ हुँदो रहेछ नि गफ गर्दै खाँदै मुकबाङ भनेको त खानु मात्रै अरे नि त मुकबाङ बिन्दुली भाउजू हुन्छ नि बिन्दुली भाउजूको चाहिँ मलाई राम्रो मनपर्छ किनकि खाँदै गफ म त खाएको बेला बोल्दै गरेको मुकबाङ चाहिँ मन पर्दैन अरे तर भाउजूको चाहिँ यस्तो हो नि त गफ बाङ गरे नि त त्यही भएर चाहिँ फेरि भाउजूको सब्सक्राइबरहरूले चाहिँ त्यस्तै मन पराउनुहुन्छ अरे त्यही भएर त्यस्तै बनाउनुहुन्छ राम्रो लाग्छ भाउजूले यस्तो भन्नुहुन्छ सबै खाना त सक्दिनँ जति खाना सक्छु भन्नुहुन्छ कि सुरुमै त्यस्तो खाइसक्छु चाहिँ भन्नुहुन्न हो राम्रो लाग्छ के हो तँ पनि भनिदेऊ न क्याक्टस भन्न आइन्छ क्याप्सिकम पिरो हुन्छ खाएर लगाइ चाहिँ हामीले चाहिँ भिडियो बनाउँदै स्पेस पनि फुल भयो होइन अब भाँडासाँडामा चाहिँ मैले एकछिन फोन चलाउँछु भने सुत्छौँ रातिको कति बजिसकेको छ 9 बजिसकेछ अब चाहिँ अब बिदा लिन चाहन्छौँ के खाएको बयर खाँदैछ यसले चाहिँ अब ममाले पनि अगाइ नहेर बयर खाएको अरे अब छ्या त्यस्तो नबोल्नु हगेको सकेको यो यस्तै छ यार साथीहरू यस्तै छ होइन अब बिस्तारै बिस्तारै अर्को ब्लगमा हामी आफ्नो कुरा सुनाउँदै गर्छौँ र आजको लागि चाहिँ यति नै अर्को ब्लगमा खतरा आउँछ अरे सल्लाहले भनेको अरू भन् धन्यवाद लु धेरै नभने अब स्पेस पनि फुल भइसकेछ होइन अघि बनाउँदै थियौँ पेट टोक्दै थिएँ स्पेसै फुल भएछ ल आजको लागि चाहिँ यति नै ल बाई